हामी घोषणा गर्दै छौं हाम्रो चलचित्र छक्का पञ्जा 4। नेपाली चलचित्र छक्का पञ्जा 4 को छायांकन सुरु भएको छ। सोमबार भक्तपुरको सूर्य विनायक मन्दिरमा पूजा गरेर फिल्मको छायांकन सुरु गरिएको हो। दीपकराज गिरी र दीपाश्री निरौलाले निर्माण गरेको चलचित्रलाई हेमराज बिसीले निर्देशन गर्नेछन्। आगामी कार्तिकमा फिल्म प्रदर्शन गर्ने टिमको योजना छ। संचारकर्मीहरूसँगको कुराकानीमा कलाकार दीपकराज गिरीले कलाकार जितु नेपालसँग आफ्नो कुनै दुश्मनी नभएको बताए। उनले एक अर्काका फिल्ममा सबैले फूल लगेर दिने र सफलताको शुभकामना दिने गरेको बताए। उनले फिल्ममा सहरको कथावस्तु रहेको बताए। त्यस्तै कलाकार केदार घिमिरेले फिल्मको कथावस्तु लेख्न धेरै गाह्रो भएको बताए। उनले आजभन्दा 2 महिना अघि नै सुरु गर्नुपर्ने भए पनि कथावस्तु सक्न गाह्रो भएको बताए। त्यस्तै कलाकार जितु नेपालले दीपकराज गिरीसँग कुनै झगडा नभई समय समयमा आफ्नो स्वभाव र कार्यव्यस्तताका कारण काम गर्न नपाएको बताए। फिल्ममा दीपक राजगिरी, बेनिसा हमाल, मलिना जोशी, निर्मल शर्मा, केदार घिमिरे, नीर शाह, दीपाश्री निरौला लगायतको अभिनय रहनेछ।